विद्यार्थी भाइ बहिनीहरू कक्षा चारको विज्ञान तथा प्रविधि विषयको आजको कक्षामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ आज हामी एकाइ चार को को सजीवहरूको वर्गीकरण अन्तर्गत पाठ दुई हाम्रो वरपरका बिरुवाहरू भन्ने पाठभित्र बिरुवाका विभिन्न भागहरूको बारेमा छलफल गर्नेछौँ पक्कै पनि भाइ बहिनीहरूले अघिल्लो कक्षामा हाम्रो वरपर पाइने बिरुवाहरूको विभिन्न प्रकारको वर्गीकरणको बारेमा यहाँहरूले धेरै कुराहरू भएको छ हाम्रा घरवरोपर कस्ता कस्ता बिरुवाहरू पाइन्छन् तिनीहरूलाई साइजको आधारमा कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा र यिनीहरूलाई फुल फुल्ने गुण फुल नफुल्ने गुण आदि विभिन्न आधारमा पाइने स्थानको आधारमा वर्गीकरण गरेको कुरा यहाँहरूले पक्कै पनि सम्झाउनु भएको छ अब आजको कक्षामा हामी बिरुवाका विभिन्न भागहरूको बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू यहाँहरूलाई थाहा छ यहाँहरूले आफ्नो घर वरपर विद्यालय वरपर विभिन्न खाले बोट बिरुवाहरू देख्नुभएको छ ती बोट बिरुवाहरूमा कस्ता कस्ता भागहरू यहाँहरूले देख्नुभएको छ एकपटक स्मरण गर्नुहोस् त यहाँले आफ्नो विद्यालय घर वरपर देखेका बिरुवाहरूमा के के भागहरू पाइन्छन् ती भागहरू के के हुन् एकपटक सम्झनुहोस् है त यहाँहरूको स्मरणको लागि हेर्नुहोस् त यो चित्र पनि यहाँहरूले हेर्न सक्नुहुन्छ चित्रबाट पनि यहाँले थाहा पाउन सक्नुहुन्छ के के भागहरू देख्नुहुन्छ चित्रमा पक्कै पनि अर्को एउटा चित्र हेरौँ है त हेर्नुहोस् त यहाँहरूले घरको गमलामा रोपेको वा बगैँचामा रोपेको घिउघुमारीको बिरुवा देख्नुभएको होला यसका भागहरू हेर्नुहोस् त के के होला यहाँ मुख्य दुईवटा भागहरू यहाँहरूले देख्न सक्नुहुन्छ अर्को एउटा हेरौँ त यो के को बिरुवा हो पक्कै पनि यहाँहरूको करेसाबारीमा रोपिएको एउटा गोलरेँडाको बिरुवा यहाँहरूले देख्न सक्नुहुन्छ यसमा के के भागहरू छन् यहाँहरूले स्पष्ट देखि नै भएको छ यी चित्रहरूको आधारमा भाइ बहिनीहरूले आफ्नो घर वरपर पाइने बोट बिरुवाका भागहरू के के हुन्छन् भन्ने पक्कै पनि भएको छ अब त्यो स्मरणको आधारमा एक दुईवटा प्रश्नहरू छलफल गरौँ है त भाइ बहिनीहरू के बिरुवाका सबै भागहरू जमिनमाथि माथि मात्रै हुन्छन् यहाँहरूले अघिदेखि स्मरण गर्नुभएको अनि चित्रमा देख्नुभएको यी चित्रहरूबाट यहाँहरूले बिरुवाका भागहरूलाई जमिनमाथिको भाग अनि जमिन मुनि पनि केही भागहरू यहाँहरूले देखिरहनु भएको छ हेर्नुहोस् त यी चित्रमा खास गरी यो दुईवटा चित्रमा जमिनको सतहमाथि भएका बिरुवाका विभिन्न भागहरू यी विभिन्न भागहरू र जमिन मुनि भएका बागर भागहरू पनि देख्नुभयो अब के बिरुवाका सबै भागहरू जमिनमाथि मात्रै हुन्छन् त हो बिरुवाका सबै भागहरू जमिनमाथि हुँदैनन् केही भागहरू जमिनमाथि हुन्छन् अनि केही भागहरू फेरि जमिन मुनि पनि रहन्छ यसरी जमिन माथि रहने भाग र जमिन मुनि रहने भाग गरेर बिरुवाका भागहरू दुई प्रकारले तल र माथि जमिनको सतहभन्दा माथि भएका भागहरू अनि जमिनको सतहभन्दा तलतिर भएका भागहरू गरेर बिरुवाका भागहरूलाई यसरी छुट्याइन सक्दो रहेछ अब सतह माथि भएका भागहरू वा जमिन माथि कुन कुन भागहरू छन् अनि जमिन मुनि कुन कुन भागहरू रहन्छन् त्यसको बारेमा आजको कक्षामा हामी थप छलफल गर्नेछौँ है त भाइ बहिनीहरू भाइ बहिनीहरू हेर्नुहोस् त यही चित्रमा अब बिरुवाको जमिन माथिको भागलाई के भन्नुहुन्छ यहाँहरूले अथवा जमिन माथिको भागलाई के भनिन्छ होला चित्रमा हेर्नुहोस् त यो सतहभन्दा माथितिर बिरुवाका भागहरू छन् यी सबै भागहरू यहाँ विभिन्न खाले भागहरू यहाँहरूले देख्नुभएको छ के के छन् भन्नुहोस् त यो चित्रबाट भन्नुहोस् त पक्कै पनि यहाँ पातहरू देख्नुभएको छ यो के हो स्याबास यहाँ फुल देखिरहनु भएको छ यही फुलबाट रूपान्तरित भएको फल देखिरहनु भएको छ गोलमेडा फलिरहेको छ अनि यो जमिनको सतह माथितिर लामो काण्ड काण्डबाट हाँगाहरू निस्केको यो भागहरू जमिनको सतहभन्दा माथि अर्थात् जमिन माथिका भागहरू छन् अनि यो जमिन माथिको भागलाई के भनिन्छ होला बिरुवाको जमिन माथिको भागलाई चाहिँ काण्ड प्रणाली भनिन्छ काण्ड प्रणाली भन्नाले यो जमिनको सतहभन्दा माथितिर बाहिर देखिएको भागहरू हेर्नुहोस् त यो चित्रमा यो चित्रमा पनि जमिनभन्दा माथितिरको भागहरूलाई काण्ड प्रणाली भनिन्छ अब काण्ड प्रणालीभित्र थप कुन कुन भागहरू होला भक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो यो चित्रमा भएका भाग यी भागहरू हेर्नुहोस् त यो फुल पात फल काण्ड यी सबैको समष्टिगत रूपलाई चाहिँ हामी काण्ड प्रणाली भन्छौँ अनि त्यसो हो भने जमिन मुनिको भागलाई चाहिँ के भन्छौँ होला हेर्नुहोस् त यो जमिनभित्र माटोभित्र फैलिएका बिरुवाका विभिन्न भागहरू छन् नि यो भागलाई चाहिँ के भन्छौँ पक्कै पनि यसलाई जरा प्रणाली अर्थात् छोटकरीमा हामी यसलाई जरा मात्रै पनि भन्न सक्छौँ त्यसैले जमिन मुनिको सतहमा जराहरू पाइँदो रहेछन् अनि जमिनको सतहमाथि चाहिँ काण्ड प्रणाली हुँदो रहेछ काण्ड प्रणालीभित्र अरू थुप्रै भागहरू रहेछन् भन्ने कुरा यहाँहरूले बुझ्नुभयो त्यसैले बिरुवाका सबै भागहरूलाई जमिन माथिको भाग र जमिन मुनिको भाग गरेर दुईवटा खण्डमा वर्गीकरण गर्न सकिँदो रहेछ माथिको भागलाई काण्ड प्रणाली अनि जमिन मुनिको भागलाई चाहिँ जरा प्रणाली भनिँदो रहेछ भाइ बहिनीहरू अब एउटा बिरुवाको अवलोकन गरौँ है त हेर्नुहोस् त यहाँले यो बिरुवा चिन्नुहुन्छ के को बिरुवा हो यो यहाँ देखिरहनु भएको छ यो बिरुवाको भागहरू के के भागहरू यहाँहरूले देख्न सक्नुहुन्छ यो बिरुवामा एकपटक भन्नुहोस् त यो सबैभन्दा तल तलको भाग देखिरहनु भएको छ यो कुन भाग हो यो जमिनको स्वतभन्दा तलतिर माटो मुनि हुने बिरुवाको भाग यो जरा हो अनि यो जमिनको स्वतहभन्दा माथि हुने यी बाँकी भागहरू योभन्दा माथिको भागलाई चाहिँ हामी काण्ड प्रणाली भन्छौँ काण्ड प्रणालीभित्र कुन कुन भागहरू छन् हेर्नुहोस् त यो मुख्य भाग जसलाई हामी काण्ड स्टिम पनि भन्छौँ अनि यहाँबाट निस्केका यी हेर्नुहोस् त यी यी भागहरू के हुन् ए पातहरू हुन् यो सबैभन्दा माथिको भाग यो के हो के हो यो पहेँलो रङको बिरुवाको आकर्षक भाग रङ्गी चङ्गी भाग यहाँनिर यो तोरीको बिरुवा भएकोले यो पहेँलो देखिरहनु भएको छ अरू विभिन्न रङका पनि हुन्छन् अरू बिरुवाहरूमा यो कुन भाग हो यो फुल हो यो अर्को बिरुवामा हेरौँ है त हेर्नुहोस् त यहाँ फुलको अलावा यो फुलभन्दा तलतिर यहाँले अरू पनि केही भागहरू अघिको बिरुवामा भन्दा थप भागहरू देखिरहनु सक्नुभएको छ हेर्नुहोस् त यो भागहरू के हुन् यी भागहरू देख्न सक्नुहुन्छ यहाँले कोसा जस्तो भाग यी भर्खरै फुलबाट रूपान्तरित भएका कोसा जस्ता हुन् यो बिरुवाको फल हो है यही कोसाभित्र यो तोरीका दानाहरू अर्थात् बिउहरू बन्छन् त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा बिरुवाका विभिन्न भागहरूमध्ये फुल एउटा भाग हो फुल रूपान्तरित भएर फुलबाट नै फल बन्छ अनि फल फल्ने बिरुवाहरू धेरैजसो बिरुवाहरूमा फलभित्र बिउ हुन्छ यही कोसा पछि परिपक्क भएर पाकेपछि यो कोसाभित्रबाट तोरीका मसिना दानाहरू फुटेर बाहिर निस्कन्छन् ती तोरीका मसिना दानाहरू नै के हो बिउन् तसर्थ फुलबाट फल बन्ने फलभित्र बिउहरू सङ्कलित हुन्छ बिउहरू तयार हुन्छ यसरी बिरुवाका विभिन्न भागहरू जरा काण्ड पात अनि फुल र फल यी चाहिँ बिरुवाका मुख्य मुख्य भागहरू रहेछन् भाइ बहिनीहरू अब एकपटक यो अर्को एउटा जलीय बिरुवा को पनि केही भागहरू अवलोकन गरौँ न यहाँहरूले अघिल्ला कक्षामा पानीमा पाइने विभिन्न खाले बिरुवाहरूको बारेमा पनि सिकिसक्नु भएको छ त्यही कुरा एकपटक फेरि हेरौँ है त हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले यो पानीमा पाइने एउटा बिरुवा देखिरहनु भएको छ यसका यी मसिना जराहरू छन् अघि हामीले जमिनमा पाइने तोरीको बिरुवाको एउटा बिरुवा हेऱ्यौँ त्यसको जरा र यसका जराहरूमा यहाँहरूले भिन्नता देख्नुहुन्छ हेर्नुहोस् त यी जराहरू पानीमा पाइने बिरुवाहरूका जराहरू चाहिँ छोटा छोटा हुन्छन् मसिना हुन्छन् भन्ने कुरा यहाँहरूले अघिल्ला कक्षाहरूको छलफलमा सिकिसक्नुभएको छ पानीमा पाइने बिरुवाका विशेषताहरूको बारेमा यहाँहरू पक्कै पनि जानकार हुनुहुन्छ अब एकपटक हेर्नुहोस् त जमिनमा पाइने बिरुवा र पानीमा पाइने बिरुवाका जराको बिचमा पनि भिन्नता रहेछ त्यस्तै हेर्नुहोस् त यो यो बिरुवाको काण्ड हो पानीमा पाइने बिरुवाको काण्ड यसको काण्ड चाहिँ नरम हुन्छ लचकदार हुन्छ यसलाई सजिलै मोड्न सकिन्छ भन्ने कुरा हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ अब जमिनमा पाइने पनि झारपात वर्गमा पाइने पर्ने बोट बिरुवाहरूको काण्ड त नरम लचकदार हुन्छ अघि हामीले हेरेको तोरीको बिरुवाहरूको जस्तो तर अरू बिरुवाहरू ठुला ठुला बुट्यान र रुख वर्गमा पर्ने बिरुवाहरूको काण्ड चाहिँ यस्तो नरम र लचकदार हुँदैन अनि यो अर्को पात हेर्नुहोस् त पानीमा पाइने बिरुवाका पातहरू फराकिला ठुला ठुला चेप्टा हुन्छन् भन्ने कुरा हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका छौँ यसरी पानीमा पाइने बिरुवाका विभिन्न भागहरू पनि यहाँहरूले देखिसक्नुभयो जरा काण्ड पात पानीमा पाइने बिरुवाका पनि प्रमुख भागहरू हुन् अब सबै बिरुवाहरूमा जरा काण्ड पात फुल फल सबै हामी एकैपटक देख्न नसक्ने पनि हुनसक्छ यो बिरुवामा हामीले फुल र फल अहिले देख्न सकेका छैनौँ अघि हामीले हेरेको बिरुवामा फुल र फल पनि हेर्न सकेका देख्न सकेका थियौँ भाइ बहिनीहरू अब हामीले अघि तोरीको बिरुवाको वास्तविक बिरुवा, बिरुवा हेऱ्यौँ अब यो चित्रबाट पनि फेरि बिरुवाका केही भागहरू पहिचान गर्ने काम गरौँ है त हेर्नुहोस् त यो चित्रमा अघिको तोरीको बिरुवा जस्तै यहाँले के के भागहरू देखिरहनु भएको छ पक्कै पनि यो जमिन मुनिको भागको रूपमा जरा अनि यो माथितिर चाहिँ यी सबै भागहरू जमिन माथिको भाग अर्थात् काण्ड प्रणालीभित्र पर्ने विभिन्न भागहरू भयो यी भागहरू पनि फेरि काण्ड स्टिम भयो अनि पातहरू यहाँले देखिरहनु भएको छ यी पातहरू भए यी फुलहरू भए अनि यहाँ मसिना यहाँले अघि जस्तै यी मसिना तोरीका कोसाहरू फलको रूपमा विकसित हुँदै गरेको कुरा यहाँले देख्न सक्नुहुन्छ अर्को एउटा चित्र हेरौँ है त हेर्नुहोस् त यो बिरुवामा यहाँले विभिन्न भागहरू जमिन मुनिको भाग र जमिन माथिको भागको भाग रूपमा विभिन्न भागहरू देखिरहनु भएको छ अब यी भागहरू के के हुन् एकपटक यहाँहरूले पहिचान गर्नुहोस् है त यो सबैभन्दा तलको यो भाग के होला बिरुवाको यो भागलाई के भन्छौँ हामी हेर्नुहोस् त यो भागलाई मात्रै छुट्याएर हेऱ्यौँ भने हामी यसरी देख्न सक्छौँ यो जमिन मुनिको भाग अर्थात् जरा प्रणालीको भाग जसलाई छोटकरीमा हामी जरा मात्रै पनि भन्न सक्छौँ यो बिरुवाको एउटा भाग अर्को एउटा भाग हेरौँ है, है त फेरि हेर्नुहोस् न यो, यो जरादेखि माथिसम्म आएको तल मोटो थियो बिस्तारै माथि सानो सानो हुँदै आएको यो भाग छ यो भागलाई मात्रै छुट्याएर हेर्ने हो भने हेर्नुहोस् त यो के हो, हो। आ, यो काण्ड हो मुख्य काण्ड हो अनि काण्डबाट फेरि यहाँ मसिना यहाँले देख्न सक्नुहुन्छ है आँगाहरू निस्केको छन् अनि यसैबाट फेरि पातहरू पनि निस्केको छ त्यसैले बिरुवाको जरा पछिको यो माथितिरको अर्को भाग चाहिँ के हो काण्ड रहेछ अब यहाँ हेर्नुहोस् त यहाँ अर्को भाग यो भाग के होला यहाँ यहाँहरूले सजिलै अनुमान गर्न सक्नुहुन्छ यो बिरुवाको कुन भाग हो यो बिरुवाको बिरुवा पात हो हेर्नुहोस् त हरियो रङको देखिने बिरुवाको भाग चाहिँ पात हो यही पात बिरुवामा खाना बनाउने प्रक्रियामा संलग्न हुन्छ त्यसैले बिरुवाको खाना तयार गर्ने ठाउँ चाहिँ कुन भाग हो पात हो अर्को हेरौँ है त हेर्नुहोस् त यो बिरुवामा सबैभन्दा आकर्षक देखिने अनि रङ्गी चङ्गी पनि देखिने भागहरू छन् ती भागहरू चाहिँ के हुन् फुल अब अर्को एउटा बाँकी भाग हेर्नुहोस् त यो यहाँ रातो देखिएको यो के हो यो बिरुवाको कुन भाग हो यसलाई मात्रै छुट्याएर हेऱ्यो भने पाक्दै गरेको फल अनि यो भर्खरै बनेको फल पाक्न बाँकी भएको फल त्यसले बिरुवाको अर्को महत्त्वपूर्ण भाग चाहिँ फल रहेछ यही फुल विकसित भएर पछि फल बन्दो रहेछ भन्ने कुरा पनि भाइ बहिनीहरूले थाहा पाइसक्नुभएको छ अब यो चित्र हेरेर हेर्नुहोस् त बिरुवाका मुख्य भागहरू के के रहेछन् यो के हो झरा हो यो के हो यो भाग के हो काण्ड हो यो भाग के हो पात हो यतातिरको भाग फुल हो यो सबैभन्दा अन्तिमको भाग फल हो अब यिनै भागहरूलाई फेरि छुट्याएर हेरौँ न त यो बिरुवाको कुन भाग होला यो भागलाई के भन्नु पर्ला पक्कै पनि यो बिरुवाको जमिन मुनिको भाग अर्थात् जरा अब जरा पनि यहाँहरूले विभिन्न खाले जराहरू अघिदेखिको चित्रमा विभिन्न खाले जराहरू देखिरहनु भएको छ कुनै जरा चाहिँ काण्डको जस्तै लामो एउटा मुख्य जरा त्यसबाट अरू साना साना हाँगाहरू जस्तो निस्केको देखिने जरा थिए यसमा चाहिँ हेर्नुहोस् त सबै जराहरू एकै नास्का जस्ता झुप्प परेको जराहरू देख्नुहुन्छ त्यसैले जराहरू पनि फरक फरक किसिमका हुँदा रहेछन् भन्ने कुरा भाइ बहिनीहरूले चित्रबाट थाहा पाइसक्नु भएको छ अब बिरुवाको अर्को भाग हेर्नुहोस् त जरा अनि अब जमिन माथिको भागको रूपमा रहने अर्को भाग छ जसलाई हामी काण्ड अर्थात् स्टिम पनि भन्छौँ जरालाई के भन्छौँ अङ्ग्रेजीमा यसलाई रुट भन्छौँ काण्डलाई चाहिँ स्टिम भन्छ यो बिरुवाको अर्को भाग जसले जरालाई अरू भागहरूसँग जोड्ने काम पनि गर्छ र बिरुवालाई अड्याउने ठाडो बनाउने काम यो काण्डको माटोमा अड्याउने काम जराले गर्छ अनि बिरुवालाई ठाडो बनाउने काम चाहिँ काण्डले गर्छ अब नरम लचकदार काण्ड हुने बिरुवाहरू यस्तो ठाडो हुँदैनन् अर्को भाग हेरौँ है त हेर्नुहोस् त यो बिरुवाको अर्को महत्त्वपूर्ण भाग अघि पनि हेऱ्यौँ हामीले कुन भाग होला यो यो बिरुवाको पात हो हेर्नुहोस् त अब पातहरू पनि विभिन्न खाले बिरुवामा पातहरू फरक फरक हुन्छन् भन्ने कुरा यहाँहरूले बिरुवाको वर्गीकरण भन्ने पाठमा छलफल गरिसक्नु भएको छ यहाँ या, यहाँले देख्न सक्नुहुन्छ फराकिला पातहरू छन् अब पात अघि पनि हामीले भन्यौँ बिरुवामा हरियो रङको प्राय जसो बिरुवाका पातहरू हरियो रङको हुन्छ परबाट देख्दै दे। बिरुवा हरियो देखिने कारण चाहिँ यही पातको रङको कारणले र पात, पात बिरुवाको खाना बनाउने अङ्ग हो भन्ने कुरा पनि भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको अब यो अर्को बिरुवाको महत्त्वपूर्ण भाग के होला भन्नुहोस् त स्याबास यो बिरुवाको फुल हो फुलहरू रङ्गी चङ्गी हुन्छन् विभिन्न रङका हुन्छन् भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ कस्ता कस्ता रङका फुलहरू देख्नुभएको छ भाइ बहिनीहरू भन्नुहोस् त यहाँहरूले आफ्नो घर विद्यालय विद्यालयवरपर फुलफुल्ने बिरुवा देख्नुभएको छ नि कस्ता कस्ता फुल छन् तिनीहरू पक्कै पनि राता पहेँला निला हरिया सेता रङ्गी चङ्गी फुलहरू यहाँहरूले देख्नुभएको छ अब अर्को महत्त्वपूर्ण बिरुवाको भाग जो फुलबाट रूपान्तरित हुन्छ अर्थात् फुल नै पछि फलमा बदलिन्छ भनेका छौँ नि हामीले त्यसैले फल पनि अर्को बिरुवाको महत्त्वपूर्ण भाग हो तर सबै बिरुवामा फेरि यो फूल र फलहरू हुँदैनन् नि फुल फुल्ने बिरुवाका मात्रै यी दुईवटा भागहरू हुन्छ फुल नफुल्ने बिरुवाहरूमा चाहिँ यो दुईवटा भागहरू हुँदैन जरा जा। काण्ड पातहरू मात्रै हुन्छ अब फल चाहिँ बिरुवाको अर्को महत्त्वपूर्ण भाग र यही फलमा बिउहरू तयार हुन्छ र त्यही बिउहरूबाट नयाँ बिरुवाहरू बन्दछ भाइ बहिनीहरू अब यहाँहरूले बिरुवाका विभिन्न भागहरू के के हुन्छन् भन्ने कुरा अघिदेखिको छलफलबाट थाहा पाइसक्नु भयो भन्नुहोस् त बिरुवाका मुख्य मुख्य भागहरू के के हुन् एकपटक फेरि भन्नुहोस् त जरा काण्ड पात फुल र फल यी पाँचवटा बिरुवाका महत्त्वपूर्ण भागहरू हुन् ती पाँचवटा भागहरू एकपटक चिनौँ है त यो चित्रमा यहाँहरूले यी पाँचवटा भागहरू कुन अरु को, अरु को, अरु को। कुन हुन् चिन्नुपर्ने सक्नुहुन्छ नि हेर्नुहोस् त यो बिरुवाको चित्रमा पाँचवटा भागहरू छुट्याएको छ यो एउटा भाग अर्को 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 अब यिनीहरूको नाम के के होला एकपटक यो अभ्यास गर्नुहोस् त सक्नुहुन्छ यो सबैभन्दा तलको जमिन मुनि जस्तो देखिने बिरुवाको भाग कुन होला कि पाँचवटा भागहरूमध्ये भन्नुहोस् त स्याबास यहाँहरूले अघिदेखि नै धेरै छलफलबाट के थाहा पाइसक्नुभयो भने बिरुवाको जमिन मुनिको भागलाई चाहिँ जरा भन्छ अनि अब, अब माथी भाग भागहरू यो कुन भाग होला जरालाई माथि जमिनतर्फ मासतिर जरासँगै जोडिएको र बिरुवालाई ठाडो बनाएको यो यो भाग हरियो नै छ यो पनि यो कुन भाग होला पात हो हामीले हरियो भाग भनेर पात भनिरहेका थियौँ तर पात यस्तो हुँदैन यो कुन भाग हो हेर्नुहोस् त यी बाँकी चारवटा भागहरू मात्रै छन् अब भनेपछि यो बिरुवाको काण्ड यो बिरुवाको काण्ड हो काण्ड पनि विभिन्न खाले बिरुवामा फरक फरक खालका हुन्छ अब हेर्नुहोस् त यहाँ त्यो रातो पाकिरहेको के हो स्याब्बा यो बिरुवाको फल हो तर त्योभन्दा माथि यहाँ हेर्नुहोस् त अर्को भाग पात छ यसलाई पात भन्यो बिरुवाको यो अब यी दुईवटा यो फल हो भन्ने कुरा हामीले अघि पनि भनिसक्यौँ अनि अर्को यो सबैभन्दा माथिको यहाँले देख्नुभएको वा यी पहेँला के हुन् यिनीहरू फुल हुन् अब यो बाँकी एउटा भाग चाहिँ के हो फल हो यसरी बिरुवाको जरा काण्ड फल पात फुल यी विभिन्न भागहरू रहेछन् भाइ बहिनीहरू यो एउटा तोरीको बिरुवा अघि पनि हामीले तोरीको बिरुवा हेऱ्यौँ यो बिरुवाबाट यहाँहरूले जरा काण्ड अनि यो यो सबैलाई यहाँहरूले हाँगा पनि भन्न सक्नुहुन्छ हेर्नुहोस् त यो काण्डबाट हाँगा निस्केको छ यही हाँगाबाट फेरि पातहरू निस्केको छ अनि यही हाँगामा फुल फुलेको छ यसले यो सबै भागलाई समग्रमा हाँगा पनि भन्न सक्छौँ यहाँ थुप्रै हाँगाहरू छन् तर यो हाँगाबाट पनि निस्केको फराकिलो यो भाग चाहिँ पात हो अनि यो कोसा जस्तो भाग फल भयो भने सबैभन्दा यो माथि देखिएको जस्तो भाग यो माथिको चाहिँ फुल हो यो अघि यहाँहरूले तोरीको वास्तविक बिरुवाबाट पनि यी भागहरूको कुरा थाहा पाइसक्नुभयो भाइ बहिनीहरू अब बिरुवाका यी भागहरूलाई थोरै हामी वर्गीकरण गरेर हेरौँ है त बिरुवाका यी भागहरू अघि पनि हामीले भन्यौँ जमिन मुनिको भाग र जमिन माथिको भाग भनेर जमिन मुनिको भागलाई जरा प्रणाली रुट सिस्टम अनि जमिनमाथिको भागलाई चाहिँ काण्ड प्रणाली अर्थात् सुट सिस्टम भनिँदो रहेछ दुई प्रकारले बिरुवाका भागहरूलाई दुईवटा समूहमा वर्गीकरण गरिएको रहेछ एउटा समूह जमिन मुनिको भाग झरा प्रणाली अनि अर्को जमिन माथिको भागको रूपमा काण्ड प्रणाली गरेर दुईवटा भागहरू रहेछ हेर्नुहोस् त यो बिरुवामा पनि यहाँहरूले देख्न सक्नुहुन्छ यो जमिनभन्दा तलको जराहरू भएको भाग, भाग जराहरू पनि प्राइमेरी सेकेन्डरी होइन यो मुख्य जरा प्राइमेरी रुट भयो त्यसबाट निस्केका यी अरू सहायक जराहरू हाँगाहरू चाहिँ सेकेन्डरी रुट भयो यी सबैलाई समग्रमा रुट सिस्टम अर्थात् जरा प्रणाली भनियो अनि यो जमिनमाथि हामीले बाहिरबाट देखिने सबै भागहरूलाई समष्टिगत रूपमा सुट सिस्टम अर्थात् काण्ड प्रणाली भनिएछ र काण्ड प्रणालीभित्र हेर्नुहोस् त पात काण्ड फुल फल आदि विभिन्न भागहरू रहेछन् यसरी बिरुवाको सबै भागहरूलाई दुईवटा समूहमा विभाजन गर्न सकिँदो रहेछ झरा प्रणाली र काण्ड प्रणाली अब जमिन मुनिको भागको रूपमा रहने भागलाई झरा प्रणाली भनिँदो रहेछ जमिन मुनिको भाग झरा प्रणाली अनि जमिन माथिको भागलाई चाहिँ काण्ड प्रणाली भनेर वर्गीकरण गरिदो रहेछ जमिन जा। मुनिको भागलाई के भन्नुपर्दो रहेछ जरा प्रणाली भन्नुपर्दो रहेछ जरा प्रणालीमा जराहरू पर्दो रहेछन् अनि माथिको भाग जसलाई काण्ड प्रणाली भनियो काण्ड प्रणालीभित्र चाहिँ के के काण्ड आफैमा पात फुल र फल चाहिँ जा। काण्ड प्रणालीका मुख्य भागहरू रहेछ भाइ बहिनीहरू एकपटक यी भागहरूलाई हेर्नु हेरौँ है त बिरुवाका भागहरूलाई दुईवटा समूह काण्ड प्रणालीको एउटा समूह अनि जरा प्रणालीको अर्को समूह बनाइदो रहेछ काण्ड प्रणालीभित्र हेर्नुहोस् त के के भागहरू पात काण्ड फल फुल यी चारवटा चाहिँ काण्ड प्रणालीका मुख्य भागहरू रहेछ अनि जरा प्रणाली अर्को समूह जरा प्रणालीका भागहरू चाहिँ जरा जरा नै जरा प्रणालीको प्रमुख भाग रहेछ अब त्यसो हो भने बिरुवाका जमिनमुनिको भाग जसलाई हामी जरा प्रणाली भन्यौँ कस्तो हुँदो रहेछ एकपटक हेरौँ न यहाँ यहाँहरूले दुई प्रकारका जराहरू देख्न सक्नुहुन्छ हेर्नुहोस् त यो काण्डसँग जोडिएको यो एउटा मुख्य जरा अघि हामी प्राइमेरी रुट भनेको थियौँ नि मुख्य जरा अनि यहाँबाट अरू फेरि हेर्नुहोस् त यी मसिना निस्केका हाँगा जस्ता मुख्य जराबाट निस्केका हाँगाहरूलाई चाहिँ सहायक जरा भन्छौँ यो एउटा खाले जरा प्रणाली हो अनि हेर्नुहोस् त यो फेरि अर्को खाले जरा प्रणाली छ अघि हामीले हेरेको तोरीको बिरुवामा यस्तै खाले जरा थियो अनि यो अर्को खाले जरा हेर्नुहोस् त यहाँ सबै खाले जराहरू कपालको रौँ जस्तो एकै ठाउँबाट झुप्पो परेर निस्केका छन् र सबै जराहरूको साइज लगभग लगभग एकनासको छ यहाँहरूले लसुन प्याज जस्ता बिरुवाहरूमा यस्तो खाले जरा पक्कै देख्नु भएको हुनुपर्छ त्यसैले जराहरू पनि फरक फरक हुँदो रहेछन् र रह। जरा चाहिँ बिरुवाको जमिन मुनिको भाग रहेछ भन्ने कुरा यहाँहरूले थाहा पाउनु भयो हेर्नुहोस् त यो अघि हामीले हेरेको पानीमा पाइने बिरुवाको जरा जस्तै ए हेर्नुहोस् त जराहरू यो पानीमा तैरिरहेको एउटा बिरुवा छ यो बिरुवाका मसिना जराहरू यसरी पानीभित्र रहेका छन् यी जराहरू पनि सबै एक नासका मसिना मसिना जराहरू छन् यो हेर्नुहोस् त फेरि अर्को बाँस निगालो जस्ता बिरुवाहरूमा पाइने जराहरू यो फेरि अर्को खाले जराहरू छन् ए यहाँ एउटा मुख्य जराहरू छन् फेरि मसिना जराहरू यहाँबाट हेर्नुहोस् त सबै ठाउँबाट एकनासकाहरू जराहरू पनि निस्केका छन् यसबाट भाइ बहिनीहरूले के निष्कर्ष निकाल्न सक्नुहुन्छ भने बिरुवाका विभिन्न खाले जराहरू हुँदो रहेछन् र ती जराहरूलाई फरक फरक ढङ्गले हामी हेर्न सक्दो रहेछौँ अब बिरुवाको जमिन मुनिको भागहरूको कुरा गर्दाखेरि बिरुवाको केही भागहरू जमिन मुनि हुन्छन् र जमिन मुनिको भाग चाहिँ जरा हो त्यसैले हामी जरा प्रणाली भन्छौँ बिरुवाका जराहरू प्राय जसो सेतो रङका हुन्छ यहाँहरूले अघि हेर्नुभएको तोरीको बिरुवाको जरा पनि हेर्नुहोस् त देख्न सक्नुहुन्छ जा? यो जरा सेतो रङको छ प्राय जसो बिरुवाका जराहरू सेतो रङका हुन्छन् अनि अरु केही केही बिरुवाहरू -के छन् जसका खैरो खुस्रो रङको पनि यहाँहरूले देखेको हुनुपर्छ त्यसैले जराहरू चाहिँ सेतो र अरू विभिन्न रङका हुन्छन् भन्न सकिन्छ जा। अनि जराको मुख्य काम, मा काम, काम को को हो। का के हो जराले बिरुवालाई माटोमा अड्याउने काम गर्छ अर्थात् बिरुवालाई जमिनमा अड्याउने काम चाहिँ जराको रहेछ यो बिरुवाको जमिन मुनिको भागको कुरा थियो अब यस्तै बिरुवाको जमिन माथिका भागहरू के के होलान् भन्नुहोस् त यो के हो भात हो च्याबास यो के हो हेर्नुहोस् त अघि हामीले हेरेको अलि मसिना मसिना थिए अहिले अलि मोटो काण्ड देख्नुभयो नि यहाँले यहाँबाट फेरि हाँगाहरू पनि निस्केको यो अर्को भाग हो यो के हो कुन भाग हो यो फुल हो अनि यो अर्को फल हो यी चारवटा बिरुवाको जमिन माथिका भागहरू हुन् अब बिरुवाका यी जमिनमाथिका भागहरू चाहिँ जमिन मुनिभन्दा बढी भागहरू चाहिँ जमिनमा हुँदो जमिन मुनि जरा मात्रै हुँदोरहेछ चा। जमिनमाथि चाहिँ पात काण्ड फुल फल हाँगाहरू कोपिलाहरू यी विभिन्न भागहरू चाहिँ जमिनको सतहमाथि हुन्छन् र जमिनको सतहमाथि भएका विभिन्न भागहरूमध्ये काण्ड चाहिँ कडा बलियो र बेलना आकारको हेर्नुहोस् त बेलना आकारका के के वस्तुहरू यहाँहरूलाई थाहा छ अरू थुप्रै बेलना आकारका वस्तुहरू यहाँहरूलाई थाहा छ हाम्रो घरको ग्यासको सिलिन्डर होला होइन पाइपहरू होला अरू के के हुनसक्छन् त्यस्तै खाले बेलना आकारको हुन्छ बिरुवाको काण्ड यो कडा र बलियो हुन्छ ठुला ठुला बिरुवाको काण्ड चाहिँ कडा र बलियो हुन्छ अब झारपात वर्गमा पर्ने पानीमा पाइने बिरुवाहरूको काण्ड चाहिँ अलिक यो जस्तो रुखका जस्तो बलियो र कडा हुँदैनन् फेरि काण्ड जस्तै बिरुवाको अर्को महत्त्वपूर्ण भाग पातो पातहरू हरिया हुन्छन् र टाढाबाट हेर्दाखेरि वनजङ्गलहरू हरियो देखिनुको कारण खेतीपाती गरेको जमिन हरियो देखिनुको कारण चाहिँ यही पातको हरियो का रङको कारणले भएको हो अनि बिरुवाको काण्डबाट यहाँहरूले यो चित्रमा पनि हेर्न सक्नुहुन्छ मसिना हाँगाहरू निस्किएका छन् ससाना भागहरू काण्डबाट निस्किएका भागलाई चाहिँ हामी हाँगा भन्न सक्छौँ अनि यही काण्डबाट वा हाँगाबाट फुल फुलिरहेको हुन्छ हाँगामा यो फुल बिरुवाको अर्को रङ्गीचङ्गी आकर्षक भाग हो र यो फुल परिपक्व भएपछि अर्थात् फुल फुलेको केही समयपछि फुलबाटै फल बन्छ त्यसैले फलको विकास फुलबाट हुन्छ र यही फलहरूमध्ये कति फल चाहिँ हामी खान पनि प्रयोग गर्छौँ सबै फलहरू फेरि खान मिल्ने हुँदैनन् नि कति फलहरू विषालु पनि हुन सक्छन् तर कतिपय बिरुवाबाट प्राप्त हुने फल चाहिँ खान पनि सकिन्छ के के फलहरू खान सकिन्छ भन्नुहोस् त यहाँहरूले आफ्नो घर वरपर के के फलहरू बिरुवाबाट खानको निम्ति मिल्ने फलहरू प्राप्त गरिरहनु भएको छ पक्कै पनि स्याउ नासपाती आरु आरु बखडा आँप केरा जस्ता फलहरू बिरुवाबाट खान मिल्ने फलको रूपमा प्राप्त हुन्छ अब बिरुवाको जमिनमाथि के के भागहरू रहेछन् काण्ड पात फुल फल मुख्य चारवटा भागहरू भाइ बहिनीहरू अब बिरुवाका विभिन्न भागहरूसँग सम्बन्धित एक दुईवटा प्रश्न हेरौँ है त बिरुवाको कुन भाग माटो मुनि हुन्छ भन्नुहोस् त स्याबास बिरुवाको माटो मुनि रहने भाग भनेको जरा हो अर्थात् जरा माटो मुनि हुन्छ अनि रङ्गीचङ्गी भाग चाहिँ कुन हो पक्कै पनि रङ्गीचङ्गी भाग आकर्षक भाग फुल हो बिरुवाको जमिनमाथि रहेको भागमध्ये सबैभन्दा कडा र बलियो भाग चाहिँ कुन हो स्याबास जमिनमाथिको कडा र बलियो भाग काण्ड अर्थात् डाँठ पनि भन्छौँ हामीहरूलाई काण्ड चाहिँ बिरुवाको जमिनमाथिको कडा बलियो भाग हो अनि हरियो भाग कुन हो भने प्रायः जसो पात हरियो रङको हुन्छ सँगसँगै डाँठहरू अर्थात् काण्डहरू पनि हरिया रङका हुन्छ भाइ बहिनीहरू अब आजको कक्षाको छलफलबाट केही प्रश्नहरूको जवाफ दिनुहोस् है त बिरुवाको खाना बनाउने भाग कुन हो यहाँहरूलाई चारवटा विकल्पहरू दिएको छ यी चारवटा विकल्पमध्ये खाना बनाउने बिरुवाको भाग चाहिँ कुन चाहिँ होला अनुमान गर्नुहोस् त ल यहाँहरूको अनुमान मिल्यो कि मिलेन एकपटक हेरौँ है त ल को भाइ बहिनीहरूको अनुमान मिल्यो बिरुवाको खाना बनाउने भाग, पातो। भाग, खाना भाग पात हो लाग्छ मलाई सबै भाइ बहिनीहरूले सही अनुमान गर्नुभएको छ बिरुवालाई खाना बनाउने भागको रूपमा चाहिँ पातलाई लिन सकिन्छ अर्को प्रश्न हेरौँ है त बिरुवाको सबैभन्दा आकर्षक र रङ्गीचङ्गी भाग चाहिँ कुन हो यी चारवटा भागहरूमध्ये आकर्षक र रङ्गीचङ्गी भाग फूल हो भन्ने कुरा भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ विभिन्न रङका फुलहरू यहाँहरूले देख्नुभएको छ अनि फल चाहिँ केबाट बन्छ चा? पातबाट कि जराबाट होइन है यहाँहरूलाई थाहा छ फल फुलबाट विकसित भएर फल बन्छ तसर्थ फलको विकास फुलबाट हुन्छ भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा था। छ भाइ बहिनीहरू अर्को एउटा प्रश्न हेर्नुहोस् त बिरुवालाई माटोमा अड्याउने काम कसले गर्छ होला बिरुवालाई माटोमा डड डडले अड्याउने काम गर्छ यो खाली ठाउँमा यी चारवटा मध्ये कुन चाहिँ विकल्प भर्नुहुन्छ ल भन्नुहोस् त माटोमा अड्याउने काम कसले गर्छ जराले गर्छ भनेपछि जराको काम बिरुवालाई माटोमा अड्याउने रहेछ अर्को प्रश्न हेरौँ है त बिरुवाको हरियो भाग कुन हो यी चारवटा भागहरूमध्ये बिरुवाको हरियो भाग कुन हो यहाँहरूले यो चित्रबाट पनि पक्कै पनि अनुमान गरिसक्नुभयो बिरुवाको हरियो भाग चाहिँ पात हो भाइ बहिनीहरू आजको कक्षामा यहाँहरूले बिरुवाका विभिन्न भागहरूको बारेमा धेरै छलफलहरू गर्नुभयो भार र बिरुवाका विभिन्न भागहरू यहाँहरूले अब चिन्न सक्ने पनि हुनुभयो होला भन्ने आशा लिएको छु भाइ बहिनीहरू यहाँहरू यो एउटा परियोजना कार्य गर्नुहोस् है त यो परियोजना कार्यमा यहाँले आफ्नो घर वरपर पाइने पार कुनै एउटा बिरुवा सङ्कलन गर्नुहोस् खोजेर ल्याउनुहोस् अनि त्यो बिरुवा हेर्दै त्यसको चित्र कोर्नुहोस् र त्यो चित्रमा यहाँले जरा काण्ड पात फुल फल बिउ के के देखाउन सकिन्छ त्यो चित्रमा यहाँहरूले यी भागहरू पनि स्पष्ट देखिने गरी नाम लेख्नुहोस् र आफूले बनाएको चित्र कक्षाका अरू साथीहरूको बिचमा देखाउनुहोस् र कसको चित्र राम्रो भयो एकपटक तुलना पनि गर्नुहोस् है त भाइ बहिनीहरू त्यस्तै भाइ बहिनीहरू यहाँहरूलाई अर्को एउटा परियोजना कार्य यो अलिक फरक खाले परियोजना कार्य छ एकपटक यसको विधि थोरै हेर्नुहोस् त तपाईँको वरपर पाइने कुनै एउटा फुल फलसहितको तोरी वा अन्य सानो कुनै किसिमको एउटा बिरुवा सङ्कलन गर्नुहोस् हेर्नुहोस् है फुल र फल जरा पात सकेसम्म बिरुवाका सबै भागहरू भएको एउटा कुनै बिरुवा सानो बिरुवा सकेसम्म झारपात वर्गमा पर्ने बिरुवा दिनुहोस् त्यसलाई पत्रिकाभित्र पुरानो कागजभित्र कुनै गरुबको वस्तुले थिचेर राख्नुहोस् पहिला पत्रिकाभित्र राख्नुहोस् अनि त्यसलाई चाहिँ तपाईँ सुत्ने ओछ्यान तपाईँको सिरानी वा अन्य कुनै अलि गरुबको वस्तुले थिचेर राख्नुहोस् र एक दुई दिनमा त्यो पत्रिकाभित्र तपाईँले सङ्कलन गरेर राख्नुभएको बिरुवाको अवस्था हेर्दै पनि जानुहोस् यदि त्यो बिरुवामा पानीको मात्रा धेरै छ भने त्यो पत्रिका चिसो भएर बिस्तारै बिग्रिँदै जान पनि सक्छ त्यसैले समय समयमा पत्रिका फेर्दै जानुस् अब केही दिनपछि त्यो बिरुवा बिस्तारै सुक्न थाल्छ तर बिरुवामा भएका विभिन्न भागहरू चाहिँ जस्ताको तस्तै रहन्छन् अलि च्यापिएर रहन्छ अब त्यो बिरुवा पुरै सुके जस्तो भइसकेपछि त्यसलाई एउटा चार्ट पेपरको टुक्रा काटेर सफा खालको चार्ट पेपरको टुक्रामा टाँस्नुहोस् र बिरुवालाई चार्ट पेपरमा टाँसेर एउटा बिरुवाको नमुना जस्तो बन्छ त्यसलाई चाहिँ हामी हर्बेरियम भन्छौँ त्यो हर्बेरियम तयार गर्नुहोस् र त्यो हर्बेरियममा तपाईँले टाँसेको राखेको त्यो बिरुवाको विभिन्न भागहरू नामाङ्करण गर्नुहोस् र कक्षाका साथीहरू यो यो को में त्यो प्रस्तुत गर्नुहोस् भाइ बहिनीहरू यहाँहरूलाई बनाउनु भनेको यो हर्बेरियम जस्तो तपाईँहरू जस्तै भाइ बहिनीहरूले बनाउनु भएको एउटा सानो हर्बेरियमको नमुना छ म एकपटक यहाँहरूलाई देखाउँछु अनि यहाँहरूले पनि त्यस्तै खाले नमुना बनाउनुहोस् है त भाइ बहिनीहरू है त यहाँहरूले देख्न सक्नुहुन्छ यो एउटा चार्ट पेपरको टुक्रामा एउटा धनियाँको लाइक टाँसेर बनाएको एउटा हरिबेरियम छ यसमा यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ बिरुवाको जरा छ अनि बिस्तारै यो माथितिरको काण्डको भाग अनि यहाँबाट काण्डबाट निस्केका मसिना हाँगाहरू देख्न सक्नुहुन्छ यो हामीले धनियाँ जसलाई पातको रूपमा प्रयोग गर्ने पात, पात यहाँहरूले देख्न सक्नुहुन्छ अनि माथितिर आएपछि हेर्नुहोस् त यहाँ धनियाँ फुलिरहेको धनियाँको फुल छ अझै यतातिर हेर्नुहोस् त धनियाँका मसिना फलहरू गेडाहरू पनि यहाँ देख्न सक्नुहुन्छ यो सिङ्गो एउटा हर्बेरियम धनियाँको हर्बेरियम हो अब यसको छेउमा यहाँले केही कुराहरू यो सङ्कलन गर्ने मान्छेको नाम के हो कहिले सङ्कलन गरेको यसको नाम के हो लगायतका कुराहरू यहाँहरूले प्राप्त गर्नुभएको जानकारीहरू यो छेउमा लेख्न पनि सक्नुहुन्छ यो एउटा धनियाँको हर्बेरियमको नमुना थियो भाइ बहिनीहरू यस्तै खाले अर्को एउटा हर्बेरियम हेरौँ है त हेर्नुहोस् त देख्न सक्नुहुन्छ यहाँले यो एउटा सानो मकैको सानो एउटा बिरुवा छ यो, यो, यो मकैको चा। बिरुवामा चाहिँ यहाँहरूले फल फुल देख्न सक्नुहुन्छ यसको जराहरू अघिको बिरुवाको जराभन्दा यसका जराहरू अलिक फरक खाले जराहरू छन् चरा अनि यो अर्को काण्ड काण्डबाट निस्केका मसिना हेर्नुहोस् त यी लामा लामा पातहरू सहितको यो अर्को मकैको हर्बेरियम छ यस्तै खाले कुनै न कुनै एउटा बिरुवा तपाईँको वरपर उपलब्ध हुने कुनै एउटा खालको बिरुवाको हर्बेरियम तयार गर्नुहोस् र कक्षाका साथीहरू बिचमा प्रस्तुत गर्नुहोस् है त भाइ बहिनीहरू भाइ बहिनीहरू आजको कक्षामा यहाँले बिरुवाका भागहरू के के हुन् भन्ने बारेमा पक्कै पनि स्पष्ट हुनुभयो बिरुवाका भागहरूलाई जरादेखि काण्ड पात फुल फल आदि विभिन्न भागमा विभाजन गर्न सकिँदो रहेछ अनि ती भागहरूलाई पनि जमिनको सतहभन्दा मुनिको भागको रूपमा जरा प्रणाली अनि जमिनको सतहभन्दा माथिको भागको रूपमा काण्ड प्रणाली गरेर दुईवटा समूहमा विभाजन गर्न सकिँदो रहेछ भन्ने कुरा र बिरुवाका विभिन्न भागहरूको पहिचान गर्ने अनि त्यसका मुख्य मुख्य कामहरूको बारेमा पनि यहाँहरूले थाहा पाइसक्नुभयो अब आगामी कक्षामा अरू थप विषयवस्तुहरूसहित यहाँहरूसँग भेट्ने बाचासहित आजलाई बिदा माग्छु हस्त नमस्ते